आज चाहिँ बिहान एकदमै हतारको साथीहरू, स्वागत छ हजुरलाई मेरो अर्को मिनी भ्लगमा। हेर्नु साथीहरू, आज म बारीतिर जाँदैछु बिहान खानासाना बनाएर। एकदमै हतार भयो है बिहान चाहिँ मलाई, एकदमै हतार भयो। बाबुहरूलाई खानासाना खुवाउनु पर्यो, टिफिन बनाउनु पर्यो, एकदमै हतारै भयो। मैले यता बारीमा गएर केराउको भारी बान्दैछु, पानी पर्ने जस्तो गरिरहेछ। आज चाहिँ एकदमै हतार भयो हामीलाई। मैले यता भारी बान्दैछु केराउको। हजुरहरूकोतिर कस्तो गर्यो, पानी पर्यो कि परेन? मैले यता यस्तो भारी बानिसकेँ, केराउको भारी बानिसकेँ। मैले भारी पनि बोकेँ म यता खल्यानतिर लागिगएँ। खल्यानतिर गएर पनि मैले केराउ राखेर पनि यता बारीतिर आइसकेँ म। आमाले यता भारी बान्दै हुनुहुन्छ, आमाले भारी बान्नुभयो, मैले पनि यता अर्को भारी आएर बानिसकेको छु। हामी खल्यानमा गइसक्यौँ। एकदमै हतार भयो है बिहान चाहिँ, एकदमै हतार भयो। यस्तो हावा लागिरहेको थियो, मैले छिटछिटाएको कपडाहरू राखेँ। सबै उहरू हामीले तोपातापा बनायौँ तिरपाल लगेर खल्यानमा। यस्तो थियो यतातिर। ल म खानासाना खाएर रेडी भएँ, म दोकानतिर जाँदैछु साथीहरू। बाई बाई। अर्को